नमस्ते तपाईहरुमा फेरि पनि उपस्थित भइसके म विकास गुरुङ तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल सामान्य कुरामा। आज पनि हामीहरूले पढ्ने छौं दाकुतेन अथवा तेनतेनलाई युज गरेर बनाइएको जापानिज हिरागानाको जा जी जु जे जो लाई जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। जा 1 2 3 4 5 जी 1 2 3 ず 1 2 3 4 ぜ 1 2 3 4 5 ぞ 1 2 3 अब हामीहरू यहाँ रहेको जा जी जु जे जो लाई हातले लेख्दा कसरी लेख्छ भनेर स्टेप बाइ स्टेप लेखेर हेर्ने छौं। यसलाई चाहिँ तेनतेन भन्ने गर्दछ। सालाई तेनतेन दियो भने जा, सीलाई तेनतेन दियो भने जी, सुलाई तेनतेन दियो भने जु, सेलाई तेनतेन दियो भने जे, त्यसैगरी सोलाई तेनतेन दियो भने जो हुने गर्दछ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने योभन्दा पहिलेको भिडियो पनि हेर्न नछुटाउनु होला। अब तपाईहरुलाई जा लेखेर देखाउने छु। हामीले सा जसरी लेख्यौ त्यसरी लेखिन्छौं। 1 2 3 4 4 4 5 तेनतेन। यसैगरी तपाईहरुले स्टेप लेखेर देखाउने छु। 1 2 3 यहाँसम्म चाहिँ सा लेख्नु होला। त्यसैगरी यहाँबाट तेनतेन 1 2 भनौं या 4 स्टेप 5 स्टेपमा सकिने गर्दछ। यसरी लेख्दै हुन्छु 1 2 3 4 5 तेनतेन। अब तपाईहरुलाई जी लेखेर देखाउने छु। सीलाई तेनतेन जी 1 तेन 2 तेन तेन 3। यसलाई म स्टेप लेखेर देखाउने छु। 1 स्टेप तेन 2 स्टेप तेन 3 स्टेप। यसलाई लेखेर देखाउने छु। 1 2 3। अब लेखेर देखाउने छु जु। सुलाई तेनतेन जु 1 2 3 1 2 3 3 4। चारवटा स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। 1 यसरी घुमाइदिनु होला। सु जसरी लेख्नुहुन्छ त्यसरी 2 यहाँसम्म चाहिँ सु भयो। यसैगरी 3 तेन तेन। यहाँ लेखेर देखाउने छु। 1 2 तेन तेन 3 4। 4 स्टेपमा सकिने गर्दछ। अब त्यसैगरी जे लेखेर देखाउने छु। 1 2 3 1 2 3 4 4 5 तेनतेन। यसैगरी तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। नम्बर 1 स्टेप 2 स्टेप 3 स्टेप 4 5
त्यसै गरी 5 स्टेपमा सकिने गर्दछ 1 2 3 4 5 तेन तेन त्यसै गरी 16 लाई तेन तेन जो लेखेर देखाउने छु 1 2 2 3 तेन तेन अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु हातलाई नछोडी 1 यसरी दोबार दिनु होला 1 नम्बर स्टेप 2 नम्बर स्टेप 3 नम्बर स्टेप त्यसै गरी 1 10 10 2 3 3 स्टेपमा सकिने गर्दछ यसै गरी जा जी जु जे जोलाई हातले लेख्दा स्टेप बाइ स्टेप कसरी लेख्छ भनेर तपाईहरुमा देखाए अब हामीहरुले पढ्ने छौं जा जी जु जे जोबाट आउने एक एकवटा शब्दको अर्थको बारेमा यसलाई चाहिँ सालाई तेन तेन जा भन्ने गर्दछ यसलाई सालाई तेन तेन सीलाई तेन तेन जी भन्ने गर्दछ यसलाई सुलाई तेन तेन जु भन्ने गर्दछ त्यसै गरी सेलाई तेन तेन जे भन्ने गर्दछ त्यसै गरी सोलाई तेन तेन जो भन्ने गर्दछ अब यसबाट आउने एक एकवटा शब्द लेख्ने छु जाबाट आउने शब्द जा सी जासी भनेको पत्रिका म्यागजिन एम ए जी ए जेड आई एन ई म्यागजिन त्यसै गरी जीबाट आउने शब्द लेखेर देखाउने छु जीबाट जी सा चु जी साचु भनेको आत्महत्या एस यु आई सी आई डी ई सुसाइड त्यसै गरी जुबाट आउने शब्द लेखेर देखाउने छु जु चु उ जुचु उ भनेको टा उ को दु खा इ आज मेरो कस्तो टाउको दुखेको छ भन्नु पर्यो भने चाहिँ जुचु देश जुचु भन्ने हुन्छ एच ई ए डी ए सी एच ई हेडेक त्यसै गरी जेबाट आउने शब्द भनेको जेन बु भनेको सबै अल मलाई सबै दिनुहोस् म सबै खान्छु म सबै गर्छु भन्दाखेरि जेनबु भन्दा केही फरक पर्दैन त्यसै गरी जोबाट जो उ भनेको हात्ती ई एल ई पी एच ए एन टी एलिफेन्ट तपाईहरुमा दाकुतेन अथवा तेन लगाएर बन्ने अक्षरहरुबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाए एकपटक तपाईहरुमा पढेर सुनाउने छु जा सालाई तेन जाबाट जासी भनेको पत्रिका म्यागजिन त्यसै गरी सीलाई तेन जीबाट आउने शब्द जी साचु भनेको आत्महत्या सुसाइड त्यसै गरी सुलाई तेन जुबाट आउने शब्द भनेको जुचु भनेको टाउको दुख्ने आज मेरो कस्तो टाउको दुख्यो भनिन्छ नि त्यसलाई चाहिँ जुचु भन्ने गरिन्छ हेडेक अब सेलाई तेन जेबाट आउने शब्द भनेको जेम्बु भनेको सबै अल जस्तै सबै काम म गर्छु सबै म खान्छु भन्ने जस्ता ओडहरुमा प्रयोग गरिन्छ त्यसै गरी सोलाई तेन जोबाट आउने शब्द भनेको जो उ मिन्स हात्ती एलिफेन्ट त्यसै गरी हामीहरूले आज पढ्यौं दाकुतेन अथवा तेनलाई युज गरेर बन्ने हिरागानाको अक्षरबाट आउने एक एकवटा शब्दको अर्थको बारेमा आजको लागि जापानिज भाषाको क्लास यति नै अर्को पटक फेरि अर्को विषय लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि धैर्य गरी बसिदिनु हुनको लागि अनुरोध गर्दै बिदा चाहन्छु हवस् त जय नेपाल।